अब तपाईँले मैले पनि भविष्यवाणी गर्छु, मैले गरेका भविष्यवाणी केही भविष्यवाणी मिलेका पनि छन् भनेर भन्नुभएको थियो। रवि लामिछानेको विषयमा पनि बोल्छु, ज्ञानेन्द्र साईको विषयमा बोल्छु भनेर मलाई फोन गर्नुभएको थियो। के भन्नुहुन्छ रवि लामिछानेको विषयमा? ल भन्नुहोस् त, तपाईँले भगवान्को शक्ति लिएर अथवा तपाईँले भगवान्लाई सोधेर तपाईँले यी कुराहरू भन्दै हुनुहुन्छ कि? हेर्नु न, कति भगवान् मैले राखेको छु, उहाँहरूसित सोधेर काम गर्छु कि मैले? देख्नुभएको छ, उहाँहरू सोधेर काम गर्छु मैले। मैले अब घरबार बिग्रेका होइन, अब दुला दुलाका बिछोड काल झगडा त्यो पनि मैले मिलाइछु। घरबार बिग्रेकाको बिग्रेकाको बनाइया छ भनौँ, दुला दुलाइको के अरूको होइन, दुला दुलाइको अहिलेसम्म बनाउनु भएको छ कि छैन? बनाए, कति बनाएँ, धेरै बनाएँ, धेरैको बनाइदिइसक्नुभयो? बालबच्चा नभएको हजुरलाई मैले फोटो पनि देखाइदिनु सक्छु है, बालबच्चाको पनि मैले कसैले सक्नुहुन्न, तर चाहिँ मैले देखाएरै छोडेँ कि। कसरी भन्नुहुन्छ तपाईँले चाहिँ ढुक्कै ल फेरि गृहमन्त्री हुनुहुन्छ अथवा फेरि मन्त्री हुनुहुन्छ भने कसरी भन्न सक्नुहुन्छ तपाईँले? मैले सक्छु, उहाँको मैले सबै हेरेकी छु, उहाँको सबै भविष्यबाट मैले हेरेकी छु। उहाँको भएरै छोड्छ, शत्रुता लाग्छन्, लागेका पनि छन्। गोली हान्छु भने नि भगवान्ले गोली बचाइदिनुहुन्छ कि, उहाँको शरीरमा लाग्न दिनुहुन्न कि, त्यति शक्ति छ कि। कतिलाई के भयो भने अब तैँले 8 वर्ष बच्चा भयो होइन, लौ तेरो तल सन्तान भयो नि त, त्यो हाम्रो मुखा मुद्देश भनेको मान्छेलाई नि यार भयो, सन्तान भए के तपाईँले गराइदिनु भयो? मैले नि गराएर सफल पारिछु, यहाँ फोटो पनि देखाउँछु मैले हजुरलाई, सबुत देखाउँछु कि। तपाईँले अब रवि लामिछानेको गर राम्रै छ भन्नुभयो, राम्रै हुन्थ्यो भने त गर राम्रो हुन्थ्यो भने पाएको गृहमन्त्री पद किन गुम्थ्यो र सांसद पद किन गुम्थ्यो र? सत्तुर लाएर घुमेको, यो त सत्तुरले घुम्ने होइन, यो एकदमै सत्तुर लाएर पैसा खुवाएर बोल्न लगाइदिएर सत्तुर लाएर यो घुमेको। को एउटाको हेर्नु आएको थिएँ, हात भाँचिन्छ तपाईँको अलिक ख्याल गरेन, तपाईँ गर ठिक छैन भनेको नभन्दै टडकले हात भाँचियो, 3 दिनमा आएर हात भाँचियो। तपाईँले भनेको ठ्याक्क ठ्याक्क पुऱ्याइदिनुहुन्छ? पुगे, अहिलेसम्म पुगेको छ कि, तँलाई यस्तो हुन्छ है भनेको पुगेको छ। सौतिया गराउँ थियो, उहाँको 2 बिहाको गराउँ थियो, त्यो नराम्रो सोध्नै नि पर्दैन, यहाँ आएर बिहा गर्नुभयो, सौते गराउँ थियो, उहाँको गरले त्यस्तै पारेको, आफूले गरेको होइन कि, आफू उहाँकै गरले पारेको कि। जति गरलाई पनि जे भए पनि उहाँको चाहिँ शक्ति छ, देउता गर्नु छ, त्यसो गर्दा शरीरमा देउता भएको मान्छेले अहँ कसैले पनि हार्न सक्दैन। उहाँको अङ्गमा त्रिशूल पनि देखेको छु, शिरमा देउतागण पनि देखेको छु, मेरो विरोध कसैले गर्नु आउनु भएको भर त होला गर, अब डक्टर नआइकन मलाई भन्नुहुन्छ र आउनुभएछ, चिन्नुहुन्न गर, आउनुभयो नि मेडिकल कटको डक्टर आउनुभएको छ। डक्टर किन केको लागि आउनुभयो डक्टर यहाँ? डक्टर के अरे बच्चै नभएर आउनुभयो। ए डक्टर बच्चा नभएर तपाईँकोमा आएर तपाईँले बच्चा हुने गराइदिनु भयो? यो राजदरबारमा त्यो ठुलो घटना हुँदैछ भन्ने कुरा तपाईँलाई पहिल्यै थाहा थियो? पहिल्यै थाहा थियो, देखेँ पनि। तपाईँले मैले अलि पहिल्यैदेखि रवि लामिछानेको विषयमा यहाँ भगवान्सँग सोध्ने काम गर्थेँ, मैले के हेर्थेँ भनेर पनि भन्नुभएको थियो अघि नै। के हेर्नुहुन्थ्यो कहिलेबाट रवि लामिछानेको विषयमा? तपाईँले अलि भगवान्सँग सोध्ने काम गर्नुभयो त के गर्नु भन्ने पनि एकचोटि मैले बाहिर जाने मान्छेलाई पनि होइन, भक्कल पुरा हुन्छ कि फेरि, यहाँ भक्कल पुरा हुन्छ, अब युके कोरिया होइन डकुमेन्टहरू अब नबनेका फेल भएका डकुमेन्ट फर्केका डकुमेन्ट पनि यहाँ सि भगवान् मलाई चाहिँ राम्रो होस् भनेपछि यहाँ युके पनि पुग्नुभयो, कोरिया पनि पुग्नुभयो, अस्ट्रेलिया पनि पुग्नुभयो। तपाईँले त्यस्तो के मन्त्र लगाइदिनुहुन्छ? मैले मन्त्र लगाउने होइन, भगवान् स्वयं यही हुनुहुन्छ कि, मैले मन्त्रै लगाउनु पर्दैन, ठ्याक्क भगवान्सित बोल्ने म। यो ज्ञानेन्द्र साईको विषयमा मैले बोल्छु, ज्ञानेन्द्र साईको अङ्गमा त्रिशूल मात्रै छ है, गड देखिएको छैन, त्रिशूल छ, तर उहाँ साहसिलो हुनुहुन्छ, उहाँ पनि कता कता रिसाउँछन्, उहाँ बोल्दा रिसाउँछन्, धेरै रिसाउँछन्, तर रिसाए पनि चाहिँ उहाँको चाहिँ साहसिलो हुन्छ, उहाँ पनि पछाडि पर्नुहुन्न, अगाडि नै पर्नुहुन्छ, राम्रो मान्छे हो, उहाँ पनि धेरै राम्रो मान्छे हो, ज्ञानेन्द्र साई पनि नराम्रो भन्ने कुरा उहाँबाट पनि छैन, राम्रो छ, अङ्गमा त्रिशूल छ, कसैले गाडीको चक्का पनि परे पनि उहाँको मृत्यु हुँदैन कि, रविको पनि हुँदैन, उहाँको पनि हुँदैन कि, जति जेसी गर्नु अह हुँदैन, किन भगवान्ले बचाउनुहुन्छ कि उहाँलाई, ठ्याक्कै भगवान्ले बचाउनुहुन्छ कि। त्यही भएर यहाँ जो आउनुहुन्छ नि उसको पुरा हुन्छ कि कान, त्यस्तो मन्दिर हो कि, यो अरू मन्दिर जस्तो होइन नि, यो मन्दिर भनेको धेरै शक्ति भएको मन्दिर, किन भगवान् एउटा प्रवेश हुनुभयो होइन, गल्तीलाई गल्ती त स्वीकार्न पऱ्यो नि त, अरू होइन गल्तीलाई स्वीकार, यदि रवि लामिछानेले गल्ती गर्नुभएको छ भने मान्छेले भ्रष्टाचारी नेताहरूले हो कि खेजो गर्ने त एउटा गरे पनि, किनभने अङ्गा त्रिशूल देउताबाट भएको मान्छेले कसैले पनि केही गर्न सक्दैन कि, भगवान्ले कता कताबाट बचाउँछ कि, अब उसले गोली हान्न लगाए पनि, अब मार्छु यसलाई मार्छु गोली हान्न लगाए पनि भगवान्ले यस्तै बचाउनु भएको छ कि, त्यही भएर बचाउनुहुन्छ कि, ज्ञानेन्द्र साईले रविलाई बचाउनुहुन्छ,
बालनलाई पनि बचाउनु बालनको नि गर्छ शिरमा गर्छ त्यो बचाउ यिनी तीनजनालाई भगवानले बचाउनुहुन्छ सत्व त यसलाई त जति पनि लागेको छ अब दुलाई कमजोर छ नि मैले गराएर छोड्छु म काठमाडौँबाट पनि आउनुहुन्छ अरखाजी गुल्मीबाट पनि आउनुहुन्छ पालपडान आउनुहुन्छ नारायणघाट सबै ठाउँबाट आउनुहुन्छ कि भनेपछि तपाईँ तपाईँकोमा कसैको बालबच्चा भएको छैन विवाह गरेर लामो समय भइसके बालबच्चा भएको छैन भने तपाईँकोमा आयो भने त्यो हुन्छ हुन्छ भएरै छोड्छ कसैको लभ हुँदैछ छुट्न लाखा भने त्यसलाई जोगाइदिनुहुन्छ कि नै अथवा छुटाउने जुडाउने हुन्छ नि त्यो हामीले दिएको चिज खानुपर्छ उसले कि तपाईँ चाहिँ आफू चाहिँ भाइरल हुनको लागि यति यति गर्नुभएको रवि लामिछानेको विषयमा बोल्छु म यसको विषयमा बोल्छु भनेर तपाईँले आफू भाइरल हुनको लागि भन्नुभएको त होइन दर्शकबिन्द नमस्कार नयाँ खोज मिडिया हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु म इन्द्र खत्री दर्शक पनि यति बेला म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 7 यो भलबारी भन्ने ठाउँमा छु आज मसँग एकजना माता हुनुहुन्छ जसले मलाई म पनि रवि लामिछानेको विषयमा बोल्छु ज्ञानेन्द्र साईको विषयमा बोल्छु भनेर मलाई फोन गर्नुभएको थियो र त्यसपछि म यति बेला उहाँ माताको निवासमा आइपुगेको छु पछिल्लो समय माता केमा व्यस्त हुनुहुन्छ कहिलेबाट यो काम सुरु गर्नुभयो भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ श्रृङ्खला अन्तिम समय हेरिदिनु होला हजुरको परिचय भनिदिनु न सुरुमा परिचय त मेरो त शिवशक्ति माता भने सबैले चिन्नुहुन्छ म चाहिँ उत्रेको 21 वर्ष भए मैले चाहिँ सबै कुरा गर्छु यो ठाउँलाई के भन्छ ठ्याक्कै भलबाडी भलबाडी भन्छ हजुर अब तपाईँले मैले पनि भविष्यवाणी गर्छु मैले गरेका भविष्यवाणी केही भविष्यवाणी मिलेका पनि छन् भनेर भन्नुभएको थियो रवि लामिछानेको विषयमा पनि बोल्छु ज्ञानेन्द्र साईको विषयमा बोल्छु भनेर मलाई फोन गर्नुभएको थियो के भन्नुहुन्छ रवि लामिछानेको विषयमा ल भन्नुहोस् त अगाडि बढ्नलाई पछाडि नहट्नलाई हजुरको भाग्य एकदमै राम्रो छ मैले हेरेको छु एकदम राम्रो भाग्यको छ हजुरको अङ्गमा चाहिँ देउता गर्छ शिरमा अङ्गमा त्रिशूल छ कसैले जे ह्यापे पनि जति कुरा काटे पनि जति जे गरे पनि हजुरलाई चाहिँ केही हुँदैन एकदम स्वच्छ भएर काम गर्नलाई अगाडि बढ्नलाई भाग्य एकदम राम्रो छ सोचेभन्दा राम्रो छ हजुर जस्तो युवकको हामीलाई खाँचो छ तपाईँले अब रवि लामिछानेको गर राम्रै छ भन्नुभयो राम्रै हुन्थ्यो भने त गर राम्रो हुन्थ्यो भने पाएको गृहमन्त्री पद किन गुम्थ्यो र सांसद पद किन गुम्थ्यो र सत्तुर लाएर घुमेको यो त सत्तुरले गुम्ने होइन यो एकदमै सत्तुर लाएर पैसा खुवाएर बोल्न लगाइदिएर सत्तुर लाएर यो घुमेको नै मैले गुम्ने मान्छे होइन अब पसो हामीलाई पनि असर पर्छ यसलाई गृहमन्त्री गरेर हामीलाई नि असर पर्छ अब हाम्रो सबै खोजी नीति गर्छ हाम्रो भ्रष्टाचारी खोजी नीति गर्छ हामीलाई चाहिँ असर पर्छ भनेर त्यही भएर नि हजुर उहाँले चाहिँ हटाउनु खोज्नुभएको तर फेरि हुन्छ नि फेरि भएरै छोड्नुहुन्छ ढुक्कै हो ढुक्कै कन्फर्म छ भएरै छोड्नुहुन्छ उहाँलाई उहाँको शक्ति छ कसरी भन्नुहुन्छ तपाईँले चाहिँ ढुक्कै ल फेरि गृहमन्त्री हुनुहुन्छ अथवा फेरि मन्त्री हुनुहुन्छ भने कसरी भन्न सक्नुहुन्छ तपाईँले मैले सक्छु उहाँको मैले सबै हेरेकी छु उहाँको सबै भविष्यबाट मैले हेरेकी छु उहाँको भएरै छोड्छ सत्तु त लाग्छन् लागेका पनि छन् गोली हान्छु भने नि भगवान्ले गोली बचाइदिनुहुन्छ कि उहाँको शरीरमा लाग्न दिनुहुन्न कि त्यति शक्ति छ कि शरीरमा गढ छ कि उहाँको देउता गढ हुन्छ त्रिशूल छ भगवान्को गढ भएको मान्छेलाई कसैले ह्याप्नु पनि सक्दैन कसैले केही गर्न पनि सक्दैन आफै शक्तिमान हुनुहुन्छ त्यही भएर नै उहाँलाई चाहिँ जसले उहाँलाई चाहिँ अनथ्र सोच्छ उसैलाई नि हानि नोक्सानी छ कि एक्चुली फेरि उहाँले अब फेरि चुनाव जितेर आउनुभयो फेरि उहाँ चाहिँ मन्त्री बन्नुभयो भने फेरि यस्ता घटनाहरू फेरि रवि लामिछानेलाई बाहिर निकाल्ने किसिमका यी यस्ता घटनाहरू हुन्छन् कि हुँदैन घटना त हुन्छन् भए पनि तर चाहिँ भएरै छोड्नुहुन्छ घटना हुन्छन् कोही सत्तुर छन् कोही नित्तुर छन् भ्रष्टाचारी जति सत्तुर छन् अरू नित्तुर छन् त्यही भएर हामी जनताले उहाँलाई एकदमै चाहेका छौँ हामीले हाम्रो सपोर्टले नै उहाँलाई हुन्छ भएरै छोड्छ मैले भगवान्सँग सोधेको छु उहाँको चाहिँ काम कुरो सबै सफल हुन्छ जित्नुहुन्छ जितेर हाम्रो जनताले त चाहनु भएको छ धेरै जनताले चाहनुहुन्छ तर तपाईँको हेराउँदाखेरि तपाईँले तपाईँ माता भएको हिसाबले के देख्नुहुन्छ उहाँको भविष्य अथवा कसरी के हेर्नुहुन्छ उहाँको उहाँको भविष्य राम्रो छ राम्रो छ उहाँको सफल हुन्छ फेरि पनि जितेर छोड्नुहुन्छ सफल हुन्छ फेरि मन्त्री पनि हुन्छ उहाँलाई एकदम राम्रो देखेछु मैले उहाँको चाहिँ एकदमै राम्रो देखेछु के हेर्नुहुन्छ उहाँको विषय उहाँको शरीरमा भगवान्ले प्रवेश गर्नुभएको छ कि राम्रो छ कि उहाँलाई सासिलो हुनुहुन्छ राम्रो हुनुहुन्छ सबैलाई गर्ने देख स्वतन्त्र पार्टी भनेको उहाँ पनि स्वतन्त्रै हुनुहुन्छ सबैलाई बराबरी देख्ने मान्छे हुनुहुन्छ कि उहाँले चाहिँ कसैलाई नराम्रो सोध्नुहुन्न कि सबैलाई राम्रो सोध्ने मान्छे हो अलिकति प्रचण्डलाई पनि मनमा चाहिँ अलिकति
चिसो पसिया छ केला चिसो पस उहाँको चाहिँ अलिकति मन पगलिया छ रवि देखुन किन त्यस्तो भयो अलिकति पगलिया छ किन बरु ओलीला त्यस्तै हो उहाँलाई चाहिँ अलिकति पगलिया छ केही कुरा मैले गल्ती गरे कि भन्ने कुरा पर्सनल अब भछ मैले गल्ती गरे केही कुरा मैले रविको लागि मैले गल्ती गरेछु भन्ने कुरा पर्सनल भएको छ अहिले अहिले एकदम भछ किन किन त्यस्तो केमा त्यस्तो गल्ती गरे भनि भयो होला कसैलाई बताउनु भएको छैन फेरि कसैलाई बताउनु छैन आफ्नो मनमा चाहिँ मैले अलिकति रविको लागि मैले गल्ती गरेछु भन्ने एकदम गर्नुभयो भएछ उहाँलाई तर कसैलाई पनि बताउनु न तर मनमा चाहिँ उहाँको पनि मैले हेर्दाखेरि त्यस्तै लागेछ मलाई यसपालि चुनाव जित्नुहुन्छ रवि लामिछाने एकदम कन्फर्म छ जितेरै छोड्नुहुन्छ उहाँलाई त फेरि अब चुनाव नजिकै आउँदा नजिकै गर्दाखेरि फेरि विभिन्न किसिमका के अरे नि मुद्दाहरू लाउने भन्ने कुरा पनि बाहिर आइरहेका छन् त्यस्तो भयो भने त सम्भव आइरहेको छन् त फकटिया मुद्दा हुन् कि त्यो हुन् नि खाने मुद्दा होइनन् कि कहिले नागरिकताको विषयमा बोलिदिनुहुन्छ गर्नुहुन्छ कहिले चाहिँ पासपोर्टको विषयमा गर्नुहुन्छ त्यस्तो गर्ने होइन कि अर्कामा त्यो अनत्र छ नि मनुष्यले मनुष्य बराबर सोध्नुपर्छ कि त्यसो गर्दा म मलाई घाउ लाग्छ भने त्यसलाई पनि लाग्छ त्यसलाई दुख्छ भने मलाई पनि दुख्छ भनेर आफूले बराबर देख्ने भने केही पनि हुन्न मान्छे नै त्यस्तो अब शत्रु बनिदिन्छन् उहाँको लागि नत्र भने त उहाँ त नराम्रो केही पनि गर्नुपर्छ सौत्या गराउँथ्यो उहाँको दुई बिहाको गराउँथ्यो त्यो नराम्रो सोध्नै नि पर्दैन यहाँ आएर बिहा गर्नुपर्छ सौत्या गराउँथ्यो उहाँको गरले त्यस्तै पारेको आफूले गरेको होइन कि आफू उहाँकै गरले पारेको कि जति गरलाए पनि जे भए पनि उहाँको चाहिँ शक्ति छ देउता गण छ त्यसो गर्दा शरीरमा देउता भएको मान्छेले अहँ कसैले पनि हार्न सक्दैन उहाँको अङ्गमा त्रिशूल पनि देखेको छु शिरमा देउता गण पनि देखेको छु भाग्य पनि राम्रो छ उहाँको नराम्रो छैन जतिजनाले जे सुकै गरे पनि बिन्ती छ उहाँलाई चाहिँ अनत्र नसोधिदिन होला अनत्र नसोधिँदैन होला नराम्रो पनि नसोध्न होला उहाँलाई शत्रु पनि नलाओस् तपाईँले मैले अलि पहिलेदेखि रवि लामिछानेको विषयमा यहाँ भगवान्सँग सोध्ने काम गर्थेँ मैले के हेराउँथेँ हेर्थेँ भनेर पनि भन्नुभएको थियो अघि नै के हेर्नुहुन्थ्यो कहिलेबाट रवि लामिछानेको विषयमा तपाईँले अलि भगवान्सँग सोध्ने काम गर्नुभयो त के गर्नु भन्ने एकचोटि मैले भगवान्सँग सोधिछु उहाँको नै काम कुरो जे आँट्नुहुन्छ त्यो सफल हुन्छ भनेछु तर त्यही सत्तुर लाग्छ एकदम सत्तुरले गर्न खान दिन्नन् गर्न खान नदिए पनि उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ राम्रो पनि हुन्छ सफल पनि हुन्छ नातिकन आस्ते आस्ते सबैको राम्रो हुन्छ भर्खरै त हुँदैन आस्ते आस्ते उहाँले सबैको राम्रो हुन्छ हरेस नखान होला मैले त्यही भन्छु हरेस नखान होला अगाडि बढ्न होला सबैलाई बराबरी देख्न होला हजुरको आत्माले सबैलाई बराबर देख्नु सबैको आत्माले पनि सबैले बराबर देख्नुहोस् मैले त्यही भन्छु म त अब सबैलाई बराबर देख्ने मान्छे परेँ त्यही भएर सबैको चाहिँ बराबर देख्न होला कसैले रोबीमाथि अनत्र पनि नसोध्न होला पैसामा पनि नबिक्न होला रविलाई नाना थरी भन्नुहुन्छ पैसा बिकेर नाना थरी गर्नुभएको छ मैले यहीबाट हेरेको छु तर नगरिदिनु होला तर रविको मान्छे बानी पनि ठिक छ मान्छे पनि ठिक छ सबै कुरा ठिक छ कसैले नहोस् भन्नु न बुढापाका वैशाखलाई सबैलाई बराबरी मागेको पनि गर्नुहुन्छ गर्नुभएको पनि छ मान्छे जनताले पनि धेरै चाहेछन् तपाईँले नचाहे पनि जनताले चाहेका छन् तपाईँले चाहिँ रविले चाहिँ अनत्र ज्ञानेन्द्र साईको विषयमा पनि बोल्छु भन्नुभएको थियो नि ज्ञानेन्द्र साईको विषयमा के बोल्नुहुन्छ ल भन्नुहोस् त ज्ञानेन्द्रलाई यो ज्ञानेन्द्र साईको विषयमा मैले बोल्छु ज्ञानेन्द्र साईको अङ्गमा त्रिशूल मात्रै छ है गढ देखिएको छैन त्रिशूल छ तर उहाँ साहसिलो हुनुहुन्छ उहाँ पनि कता कता रिसाउँछन् उहाँ बोल्दाखेरि रिसाउँछन् धेरै रिसाउँछन् तर रिसाए पनि चाहिँ उहाँको चाहिँ साहसिलो हुन्छ उहाँ पनि पछाडि पढ्नुहुन्न अगाडि नै पढ्नुहुन्छ राम्रो मान्छे हो उहाँ पनि धेरै राम्रो मान्छे हो ज्ञानेन्द्र साई पनि नराम्रो भन्ने कुरा उहाँबाट पनि छैन राम्रो छ अङ्गमा त्रिशूल छ कसैले गाडीको चक्का पनि परे पनि उहाँको मृत्यु हुँदैन कि रविको पनि हुँदैन उहाँको पनि हुँदैन कि जति जेसी गर्नु अह हुँदैन किन भगवान्ले बचाउनुहुन्छ कि उहाँलाई ठ्याक्कै भगवान्ले बचाउनुहुन्छ कि अङ्गा त्रिशूल भएको मान्छे र देउता गणको मान्छेलाई भगवान्ले ठ्याक्कै बचाउनुहुन्छ मर्न दिनुहुन्न अलिकति चोट लाग्छ मर्न दिनुहुन्न त्यति शक्ति मान्छ कि त्यही भएर ज्ञानेन्द्र साईको मैले पहिले ज्ञानेन्द्र साई रवि लामिछाने जस्ता व्यक्तिहरूलाई जति ठुलो मान्छेले जति आक्रमण गर्न खोजे पनि मान्छेले चाहिँ जति आक्रमण गर्न खोजे पनि आक्रमण गर्न सक्दैनन् भन्ने हो सक्दैनन् यति जति उहाँहरूले गर्नुहुन्छ नि होइन गर्न त गर्नुभएको छ नगरेको पनि होइन दुनियाँभरको गर्नुहुन्छ गरे पनि किनभने अङ्गा त्रिशूल देउताबाट भएको मान्छेले कसैले पनि केही गर्न सक्दैन कि भगवान्ले कत्ता कताबाट बचाउनुहुन्छ कि अब उसले गोली हान्न लगाए पनि अब मार्छु यसलाई मार्छु गोली हान्न लगायो भने भगवान्ले यस्तै बचाउनु भएको छ कि त्यही भएर बचाउनुहुन्छ कि ज्ञानेन्द्र साईका रविलाई बचाउनुहुन्छ बालनलाई पनि बचाउनु बालनको नि गढ्छ शिरमा गढ्छ
त्यो बच्चा यिनी तीन जनालाई भगवानले बचाउनुहुन्छ सत्व तैलाई त जति पनि लागेका छन् सत्व लाछन् जे पनि भन्छन् जे पनि गर्न बन्न दिन्नन् तर बनाउने यिनैले हो कि यिनै तीनटाले हो बनाउनु त बालनले बालन सरले रवि सरले ज्ञानेन्द्र सरले बनाउने यहाँहरू जो हुनुहुन्छ अरूले केही पनि गर्नन् देवताहरू गणहरू बोकेर आउनु भएको छ कसैले पनि उहाँलाई जति ह्यापे पनि जति जे गरे पनि तर उहाँको शक्ति छ कसैले पनि केही गर्न सक्दैन भगवान्ले नि यस्तै गरेर बचाउनुहुन्छ कि यस्तै दिनुहुन्छ भगवान्ले शङ्कर भगवान् महादेवले उहाँहरूलाई बचाउनुहुन्छ कि चोट मात्र लाग्छ तर केही हुँदैन जति उहाँले चाहिँ उहाँलाई नाना थोरी सोध्नुहुन्छ जे पनि भन्नुहुन्छ जे पनि गर्नुहुन्छ त्यो आफैलाई हानिकारक आफैलाई नोक्सान छ कि आफैलाई हानिकारक मैले त भगवान्सँग सोधेको छु नि उसैलाई नोक्सान छ उसैलाई खति हुन्छ त्यही भएर खति हुने काम नगर्न होला यिनलाई राम्रो गर्न होला जसले रविलाई पनि छैन र त्यसपछि ज्ञानेन्द्र साईलाई चलाउँछ उनीहरूलाई खति हुन्छ उसलाई खति हुन्छ उसलाई खति भएरै छोड्छ त्यही भएर मान्छेले अनथ्र कसैलाई नसोध्नु सबैलाई बराबरी गराएर सोध्नु एकदम राम्रो हुन्छ बराबरी सोध्नु भने म जस्तो मनुष्य हो त्यो पनि भनेर सोध्नु होला गल्तीलाई गल्ती त स्वीकार्नु पऱ्यो नि त अरू होइन गल्तीलाई गल्ती स्वीकार यदि रवि लामिछानेले गल्ती गर्नुभएको छ भने मान्छेले यिनी भ्रष्टाचारी नेताहरूले हो कि खेजो गर्ने त अब उसले चाहिँ रविले अब हाम्रो खेजो गर्छ अब हामीलाई थुन्छ भनेर चाहिँ डरले त्यति गरेका हुन् मान्छेहरूले तर चाहिँ आफू सतर्क हुन् राम्रो होस् रविलाई ज जसले खेजो गर्छ ज जसले नराम्रो सोच्छ रविलाई उसलाई चाहिँ नराम्रो हुन्छ तपाईँलाई चाहिँ अब यो म पनि रवि लामिछानेको विषयमा बोल्नुपर्छ ज्ञानेन्द्र साईको विषयमा बोल्नुपर्छ ममा यस्तो शक्ति आयो भन्ने कुरा तपाईँलाई कहिलेबाट भएन मलाई भएको त यस्तो मलाई भक्ति भएको त हो पहिलेदेखि हुनु तर चाहिँ एक साल भए मैले यो रविको बारेमा ज्ञानेन्द्र साईको बारेमा बालनको बारेमा मैले हेरेको एक साल भए अझ रविको बारेमा त झन् धेरै भए एक साल भए यिनले जितेरै छोड्छन् यिनको काम सफल हुन्छ हामी पनि एकदम खुसी भयौँ अब ज्ञानेन्द्र साई आउँदा रवि आउँदा एकदमै खुसी भयौँ कि मैले पनि घन्टीलाई नै भोट दिएछु मैले हलोलाई भोट दिएछु कि हलोलाई भोट पनि मैले दिएछु उसलाई घन्टीलाई भोट पनि मैले दिएछु कि लौरालाई भोट पनि दिएको तपाईँले त आफूले सपोर्ट गरेको पार्टी भएर तपाईँले अलिकति माया लागेको हो कि रवि लामिछानेको होइन होइन मायालाई माया पनि लाग्छ तर चाहिँ हो कि यो गढै छ कि उनको चाहिँ त्यही भएर कसैले नयाँ पनि गर्छ जति गाली गरे पनि जति सरापे पनि जति जे भने पनि अह उहाँ तल पर्नु न कि माथि नै हुनुहुन्छ कि तल पर्दै पर्नुहुन्न भगवान् तपाईँले भगवान्को शक्ति लिएर अथवा तपाईँले भगवान्लाई सोधेर तपाईँले यी कुराहरू भन्दै हुनुहुन्छ कि हेर्नु न कति भगवान् मैले राखेको छु उहाँहरूसित सोधेर काम गर्छु कि मैले देख्नुभएको छ उहाँहरूलाई सोधेर काम गर्छु मैले त्यही भएर उहाँले चाहिँ राम्रो छ यति हिँड्दा डुल्दा उहाँहरूले के भन्नु भने मैले भगवान्को नाम दिन्छु परमपिता परमात्मामा आत्मा हुँ भनेर भन्न होला आत्मबलि गरौँला त्यही भएर परमपिता परमात्मामा आत्मा हुँ भनेर चाहिँ आत्मबलि गराउनु होला हिँड्दाखेरि ब्रह्मा विष्णु महेश्वर भनेर भन्न होला श्रीमन् नारायण नारायण जय जय लक्ष्मी नारायण नारायण भन्न होला यति मनले भन्न होला मुखले नभन्न होला मनले भन्न होला हजुरलाई ठेस पनि लाग्दैन काडालिङ खोज्दैन जसले हजुरमाथि दुश्मनी ठान्छ त्यसैलाई नै हानि नोक्सानी हुन्छ चिन्ता नगर्नु होला टिङ्का छ्याप्तै नगरौँ मैले चाहिँ भगवान् 33 कोटी लिएर देउता लिएर बसेँ किन चिन्ता गर्नु तर मैले त भनेको छु त हजुरलाई राम्रो हुन्छ सफल हुन्छ माता तपाईँलाई कति भयो नि यो माता उत्रेको अथवा तपाईँले यो पेसा गर्न लाउनु भएको चाहिँ कति भयो यो सेवा मैले गर्न लाएको त 20 वर्ष भए 20 वर्ष भयो 20 वर्ष भए मैले पहिलाका राजा रानी मर्दा पनि मैले थाहा पाइ थिएँ पहिले राजा रानी मर्दा विनाश हुँदाखेरि मैले के देखेँ भने अब एकदम भगवान् घोडा देखेँ घोडा देखेँ सेता घोडामा सेता मान्छे देख्यो चढ्यो देखेँ धेरै घोडा देखेँ मलाई पहिलेदेखि लक्ष्य देखेँ घोडा देख्दाखेरि ओहो के होला कसको विनाश हुन्छ को मर्छ ठुलै मान्छे मर्छ भन्दाखेरि त्यहाँबाट मैले देखेँ देखेपछि ठ्याक्क 6 बजे मैले ठ्याक्क थाहा पाएँ थाहा पाएपछि म यति रोइनँ भने थाहा छैन राजा रानी मर्दा नि धेरै रोएँ म किनभने मलाई त्यस्तो गराउँथ्यो कि भगवान्ले रोन हाल्नुहुन्थ्यो कि एकदमै रोएँ रोएपछि पनि अब पछि त्यस्तो भयो त्यहाँबाट अब भनौँ ज्ञान राजालाई पनि भने पारसलाई पनि भने तर उहाँहरूले होइन है मैले धेरै उहाँ चाहिँ ध्यान गरेछु होइन है त्यो पारसलाई पनि नसोचौँ ज्ञान राजालाई पनि नसोचौँ कि यो अनात्र नसोचौँ कि उहाँहरूले मार्नुभएको छैन कि बाहिर एउटा आएर मारे कि त्यस्तो देखाएको छ कि यो नेपाल नेपाल नेपालकाले होइन मिलिहान नेपालका मिलेहन् तर त दाइलाई पनि भा उसले होइन दाइलाई मार्छु भने भाइले पनि भन्नुको होइन बाबुलाई मार्छ भने छोराले पनि भनेको होइन बाहिरका यिनी सबै मिलेर मारेका हुन् तर चाहिँ त्यो दाइको भाइको सन्तानले होइन
तपाईले अब यो राजदरबारमा त्यो ठुलो घटना हुँदैछ भन्ने कुरा तपाईलाई पहिले थाहा थियो? पहिले थाहा थियो, पहिले थाहा देखे पनि देखे पनि देखेर त मैले घरमा सेयर गरेँ नि, अरू साथीहरूलाई पनि सेयर गरेँ, होइन यस्तो यस्तो भयो किन होला मलाई यस्तो भयो भने त्यहाँ ठ्याक्क चार बजे रातिदेखि छ बजे त ठ्याक्क थाहा पाएँ, थाहा पाएपछि म एकदम रुन मल्ला रोएँ। त्यसो गरेर म पहिले देख्थेँ, मैले ठुलो मान्छे मर्छ भने थाहा पाउँछु या यस्तो हुन्छ सबै कुरा थाहा पाउँछु कि मैले आज यस्तो हुन्छ उस्तो मेरो घरमा पनि थाहा पाउँछु बाहिरको पनि थाहा पाउँछु कि। अब के छ त फेरि राजतन्त्र फर्किएला त? फर्किँदा राम्रो छ, फर्क कसैलाई त मन नपर्ला होइन, हामी माताहरूलाई त मनपर्छ, राजा फर्किँदा राजा बिनामीको दाई भएको छ, फर्किँदा एकदम राम्रो छ, आस्तै आस्तै उहाँको पनि काम कुरो सफल हुन्छ, राजा आएरै छोड्नुहुन्छ। फर्किँदा राम्रो छ कि फर्किनुहुन्छ कि फर्किनुहुन्न मैले खास त्यो भन्न खोजेको? अब कस्तो छ भने अब यिनी भ्रष्टाचार नेतालाई त अब गाह्रो छ होइन र राजा आउँदा गाह्रो छ, तर चाहिँ हामीलाई त राजा आइदिँदो भन्ने भएको छ, हामी जनताले त धेरै चाहेका छौँ। आउनुहुन्छ कि नै होला त? ढिलो ढिलो आउनुहुन्छ देखाएको छ, अहिले हर्ते भन्न मैले सकिनँ तर ढिलो ढिलो आएरै छोड्नुहुन्छ, ढिलो ढिलो आएरै छोड्नुहुन्छ, आउन पनि पर्छ। अनि झै तपाईँ चाहिँ दैनिक केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ अरू? म चाहिँ सबै कुरा व्यस्त छु, यहाँ चाहिँ पितृ पनि बोलाउँछु है, आउनुहुन्छ पितृहरू पनि, मैले अब घरबार बिग्रेका होइन अब दुला दुलाका बिछोड काल झगडा त्यो पनि मैले मिलाइछु, घरबार बिग्रेकाको बिग्रेकाको बनाइया छ भनौँ, दुला दुलाइको के अरूको होइन, दुला दुलाइको अहिलेसम्म बनाउनु भएको छ कि छैन? बनाए कति बनाएँ कति बनाएँ धेरै बनाएँ, धेरैको बनाइदिइसक्नुभयो? बालबच्चा नभएको हजुरलाई मैले फोटो पनि देखाइदिनु सक्छु है, बालबच्चाको पनि मैले कसैले सक्नुहुन्न तर चाहिँ मैले देखाएरै छोडेँ कि, मेरो रेकर्डै छ कि, मलाई यो गाउँमा चाहिँ सबैले मान्नुहुन्छ। तपाईँले कसैको विवाह गरेर बालबच्चा भएन भने तपाईँकोमा आयो भने बालबच्चा हुन्छ? फेरि दुला कमजोरी छ भने हुन्न है, दुला कमजोरी भएका दुईजना आउनुभएको थियो तर भाउनलाई भए एकजनालाई भएन, दुई अब दुलालाई पनि गरेँ आफ्नो तरिकाले, दुलाले पनि आफ्नो तरिकाले गरेँ भयो। कतिलाई भएको छ त कति भएन पनि भन्नुहुन्छ फेरि? अन्त 50-60 जनालाई भयो कि, 50-60 जनाको तपाईँले तपाईँकोमा आइसकेपछि बालबच्चा भइसक्यो? भए 2-3 जनालाई भएन, त्यो दुला कमजोरी भएर भएन। पहिले भनिदिनु छ तपाईँले दुला कमजोरी छ भने भनिदिनु छ कि? मैले पहिले भन्छु कि डक्टरले के भन्नुभएको छ भनिदिन्छु, मबाट कमजोर छ भनेर मैले हातै हाल्दिनँ, हातै हाल्दिनँ, त्यही भएर दुईवटालाई भए जो है, दुईवटालाई भए अब दुलाई कमजोर छ नि, मैले गराएर छोड्छु, म काठमाडौँबाट पनि आउनुहुन्छ, अर्खाजी गुल्मीबाट पनि आउनुहुन्छ, पालपडान आउनुहुन्छ, नारायणघाट सबै ठाउँबाट आउँछ कि। भनेपछि तपाईँकोमा कसैको बालबच्चा भएको छैन, विवाह गरेर लामो समय भइसक्यो बालबच्चा भएको छैन भने तपाईँकोमा आयो भने त्यो हुन्छ? हुन्छ, भएरै छोड्छ। मान्छेहरू तपाईँको अर्खाँची पनि आउँछ, प्युठानबाट पनि आउनुभयो, गुलमीबाट पनि आउनुभयो, प्युठानबाट पनि आउनुभयो, पाल्पा छहराबाट नि आउनुभयो, पालपाड नि आउनुभयो, अब रूपन्देही सबै ठाउँबाट आउनुहुन्छ कि, भैरवा बुटलबाट आउनुहुन्छ कि, सबै ठाउँबाट चितवनबाट पनि आउनुहुन्छ, जहाँ पनि आउनुहुन्छ कि, यो आउनुहुन्छ आउनुहुन्छ, गराएर छोडिसक्यो कि, भएरै छोडिसक्यो कि, भयो त्यो अब त्यो ठुलो समस्या हो, त्यो बालबच्चा नहुनु भनेको होइन, यदि त्यो तपाईँ तपाईँकोमा आइसकेपछि भइसकेपछि तपाईँकोमा आएर ती कुरा समस्याको समाधान भइसकेपछि चाहिँ के भन्नुहुन्छ कुरा हुन्छ? आउनुहुन्छ यहाँ भक्कल चढाउन आउनुहुन्छ, बच्चा लिएर आउनु पऱ्यो यो मन्दिरमा, भक्कल चढाउन आउनुहुन्छ, आउनुहुन्छ, हामीले पनि अब आफ्नो चाह दिन्छौँ है, थोरै धेरै भए पनि चाह दिन्छ, फेरि आउनुहुन्छ देखाउनुहुन्छ बच्चालाई, त्यही गर्नुहुन्छ, आउनुभएको पनि छ, आउनु भयो, टाढाको त आउनु न है, कतिलाई के भयो भने अब तैँले 8 वर्ष बच्चा भयो होइन, लौ तेरो तल सन्तान भयो नि त, त्यो हाम्रो मुखा मुद्देश भनेको मान्छेलाई नि आएर भयो सन्तान भए, के तपाईँले गराइदिनु भयो? मैले नि गराएर सफल पारिछु, यहाँ फोटो पनि देखाउँछु मैले हजुरलाई, सबुत देखाउँछु कि, गराएरै छोडिछु कि, यो कुनै माता कस्ता फोटोहरू, के फोटोहरू लिएर मैले आमा र बच्चाको देखा छन् फोटो, आमा र बच्चाको छन् फोटो, यहीँ पनि हाम्रो छिमेकमा पनि गरिसक्यो त्यो पल्लो। तपाईँले तपाईँकोमा आउँदाखेरि पहिला चाहिँ फोटो बच्चा भइसकेपछि फोटो राख्नुहुन्छ? बच्चा भइसके बच्चाको र आमाको फोटो राख्छु। ए फेरि यहाँ जन्मेका बच्चाका आमा बाउ धनी हुन्छन्, फेरि मैले बाहिर फेर बाहिर जाने मान्छेलाई पनि होइन भक्कल पुरा हुन्छ कि, फेरि यहाँ भक्कल पुरा हुन्छ, अब युके कोरिया होइन डकुमेन्टहरू अब नबनेका फेल भएका डकुमेन्ट फर्केका डकुमेन्ट पनि यहाँ आएपछि भगवान् मलाई चाहिँ राम्रो होस् भनेपछि यहाँ युके पनि पुग्नुभयो, कोरिया पनि पुग्नुभयो, अस्ट्रेलिया पनि पुग्नुभयो। तपाईँले त्यस्तो के मन्त्र लगाइदिनुहुन्छ? मैले मन्त्र लगाउने होइन, भगवान् स्वयं यही हुनुहुन्छ कि, मैले मन्त्रै लगाउनु पर्दैन, ठ्याक्क भगवान्सित बोल्नेमा
भगवानले देखाउनुहुन्छ आज हजुर आउँछ भगवानले देखाउनु भएको मलाई आउनुहुन्छ भन्ने कुरा थाहा थियो कस्तो मान्छे हेरौँ आउँछु त थाहा पाउँछु सबै कुरा थाहा पाउँछु भगवानले ठ्याक्कै बताइदिनुहुन्छ कि त्यही भएर यहाँ जो जो आउनुहुन्छ नि उसको पुरा हुन्छ कि कान त्यस्तो मन्दिर हो कि यो अरू मन्दिर जस्तो होइन नि यो मन्दिर भनेको धेरै शक्ति भएको मन्दिर किन भगवान् एउटा परमेश हुनुभयो होइन परमेश्वर हामीलाई उतार दिनुभयो जुन तरिकाले चाहिँ उहाँले जे जे भन्थे हामीले पनि गऱ्यौँ मलाई धेरै ध्यान गर्नुपर्छ है धेरै ध्यान गर्नुपर्छ सम्झिनुपर्छ पूजा गर्दा हाम्रो सबै एका जस्तै कर्मकाण्ड गर्नुपर्छ कि हाम्रो अलि लटरबाट टिका लगाएर मात्रै हुन्न कि हाम्रो धेरै कर्मकाण्ड गर्नुपर्छ विधि पुर्याउनुपर्छ त्यस्तो तपाईँकोमा सेवा लिनको लागि केही कुराको सेवा लिनु पऱ्यो भने यहीँ मन्दिरमै आउनुपर्छ कि अथवा फोन कन्ट्याक्टबाट पनि तपाईँसँग फोन सम्पर्क गरेर यी केही कुराहरूको समस्या समाधान गर्न सकिन्छ के छ यहाँ फोनबाट आउन सक्नुहुन्छ कि फोनबाट सम्पर्क गरेर आउन सक्नुहुन्छ यहाँ आएपछि एउटा तीर्थ जस्तो हो कि यहाँ सर्वजनी हुन्थ्यो भने भोसार हुन्थ्यो किन हामीले घर बनायौँ व्यक्ति भयो होइन त्यसो गर्दाखेरि नै अब एक्लै भयो कि मैले यहाँ चन्दा मागेर मन्दिर बनाउनु पनि हुन्न म त तँलाई पनि त्यो अरूलाई दिएको छैन भन्नुहुन्छ चन्दा माग्नु पनि हुन्छ मन्दिर बनाउनु भएको कति भयो यो मन्दिर बनाएको त 12 वर्ष भयो यदि तपाईँलाई कसैले अब आफ्नो हामीले कुरा गरे अनुसारका केही समस्या छन् र तपाईँसँग केही परामर्श लिनु पऱ्यो अथवा तपाईँसँग सम्पर्क गर्नु पऱ्यो अथवा केही कुरा तपाईँसँग बुझ्नु पऱ्यो भने कसरी सम्पर्क गर्न सकिन्छ तपाईँलाई यदि तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने यहीँ हामीलाई तपाईँले सम्पर्क गर्नुभएको नम्बर थियो नि 97498964 यही नम्बरमा तपाईँलाई सम्पर्क गऱ्यो भने तपाईँसँग कुराकानी गर्नु हजुर हजुर त्यस यहाँ गरिदियो हुन्छ सम्पर्क गरिदिनु भने मैले चाहिँ म घरमै हुन्छु र हजुरले उहाँ चाहिँ गर्नु फोनबाट केही हेराउनेहरू गर्नुहुन्छ कि गर्नु हुँदैन फोनबाट फुक्छु फुक्नुहुन्छ हजुर फोनबाट फुक एकपालि यहाँ आउनुपर्छ उहाँको मान्छे आउनु पऱ्यो त्यहाँबाट जुन अब युके पनि युके अब अस्ट्रेलिया छन् अब आफ्नो मान्छे आज फुकेर सञ्चो गराइछु दुबई कतार फुकेर सञ्चो विदेशमा भएको मान्छेलाई पनि नेपालबाट फुकेर सञ्चो गराउनु फुकेर सञ्चो गराइछु केलाई भने उसको मान्छे आउनु पऱ्यो कि उसको मान्छे आउनु पऱ्यो नि त्यो मोबाइलमा फुक्ने हो नि त उसले उहाँ मोबाइल आफ्नो शरीरमा राख्छ उनको मोबाइल मैले फुकेपछि त्यहाँबाट जान्छ ठ्याक्कै सन्चो हुन्छ सन्चो विदेशमा मैले ताबिज पनि बाँधिदिन्छु यहाँबाट ताबिज युके गएँ अमेरिका गएँ दुबई कतार जान्छन् ताबिजले के सबै निकालेर लाए जतिको सबै निकालेर फालिदिन्छ कि ताबिजले फुकेर मात्रै हुनु फुकेर तिनचोटि फुक्यो त्यहाँबाट फेरि देख्ने मान्छे त्यस्तै देख्ने त्यस्तो हुने त्यहाँबाट जो के अरे ताबितले सबै कुरा राम्रो गर्छ कि भएको सबै शरीरको सबै निकालेर फालिदिन्छ लाए जतिको त्यस्तो तपाईँ तपाईँको तपाईँले दिने सुविधा भनेको यहाँबाट एउटा यो विवाह गरेर बालबच्चा भएको छैन भने ती कुराहरू समस्याको समाधान गरिदिनुहुन्छ हजुर सस्तोपल्ट हुने यिनी यिनी सबै चाहिँ तपाईँले आफ्नो परमार्थको लागि राख्नु भएको हजुर यसको त यत्रोको तपाईँले चाहिँ यो फोटो राख्नुहुन्छ यो बच्चा भइसकेको तपाईँसँग आएर बच्चा भयो भने तपाईँले फोटो राख्नुहुन्छ होइन सबुत राख्छु ए सबुत राख्नुहुन्छ हजुर यी सबै चाहिँ तपाईँकोमा आएर सन्चो भइसकेको होइन भनेर तपाईँसँग आएपछि बच्चा भइसकेको यो डक्टरले हुन्न भनेको यसलाई ए डक्टरले बच्चा हुँदैन भनेको भनेकोलाई यहाँ भयो यसलाई हुन्न भनेको यसको चारवटा नक्सान भएर यहाँ आएर भएको सफल भएको बच्चा चारवटा नक्सान भएर यहाँ दाङबाट आएर कि तपाईँ चाहिँ आफू चाहिँ भाइरल हुनको लागि यति सा यति गर्नुभएको रवि लामिछानेको विषयमा बोल्छु म यसको विषयमा बोल्छु भनेर तपाईँले आफू भाइरल हुनको लागि भन्नुभएको त होइन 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 हजुर त्यस्तो अनर्थ केही नसोध्नु म चाहिँ अब देउता उत्री हान मलाई अब मैले सबै कुरा गर्छु नगर्ने भन्ने कुरा केही छैन भगवान्ले सबै दिनुभयो सबै कुरा गर्छु सबै भगवान्लाई सोधेर नै बताइछु उहाँहरूलाई नत्र मलाई के थाहा हुन्छ र सबै भगवान्ले सोधेर बताउनु सबै मेरो शरीरमा भगवान् आउनुभएको छ मेरो शरीरमा भगवान् आउनुभएको छ मैले बताउँछु म भाइ रुनु भनेर होइन मैले चाहिँ जानेको आफ्नो कला ज्ञान धर्म जति भगवान्सँग सोधेर गर्नु मैले भगवान्लाई सोधेर गर्छु उहाँले बताइहाल्छ मैले भगवान्सँग कुराहरू छु ध्यान गर्दाखेरि मैले कुरा गर्छु त आज यो मान्छे यस्तो आउँछ तँलाई यस्तो गर्नुपर्छ यस्तो बिमारी आउँछ भन्ने कुरा सबै गर्छु मैले पागललाई पनि सन्चो गराउँछु कि मेडिकल कलेजबाट एउटा पागल बिचार सुई लगाएर यहाँ ल्याएर होसमा आएर मैले सन्चो गराएर पठाइछु बुटोलाई हस्पिटलबाट पठाइदिनुहुन्छ मलाई डक्टरले पठाइन्छ जहाँ भलबडी शिवशक्ति माता कहाँ जहाँ भन्नुहुन्छ कतिजना आउनुभएको छ डक्टर पनि मलाई त सहयोग गर्नुहुन्छ ज्योतिषीले सहयोग गर्छ डक्टरले सहयोग गर्नु मलाई सबैले सहयोग गर्नुहुन्छ मेरो बिरुवा कसैले गर्नु आउनुभएको भर त होला गर अब डक्टर नआइकन मलाई भन्नुहुन्छ र आउनुभएको छ चिन्नु नगर आउनुभयो नि मेडिकल कटको डक्टर आउनुभएको छ डक्टर किन केको लागि आउनुभयो डक्टर यहाँ डक्टर के अरे बच्चै नभएर आउनुभयो ए डक्टर बच्चा नभएर तपाईँकोमा आएर तपाईँले बच्चा हुने गराइदिनु भयो दुलाइ आउनुभयो दुलाइ आउनु दुलाइ आउनुभयो दुलाइ आउनुभयो दुलाइ आउनुभयो मेरो तर्फबाट भयो
डाक्टरको त्यही भएर मेरो कसैले विरोध गर्नु न कि मैले विरोध यति गर्नु छ भने तपाईँले पैसा मात्रै खान मैले बच्चा देखाएँ भनेर भन्छु कि त्यस्तो छ कि मामा त्यसो गर्दाखेरि कसैले मेरो विरोध गर्न ज्योतिषहरूले पनि गर्न हेरोले पनि गर्न डक्टरले पनि गर्न कि डक्टरले उल्टी पठाइदिनुहुन्छ अब उहाँ बा उसमा सरकारी हस्पिटलमा उसले चाहिँ एउटा केटी झस्की छ उयो छ आमा मरे आमालाई सम्झे आमा आमा भनेको थियो त्यहाँ लु हामीले सन्चो गराउनु छैन भल भट्दैन माता जे भन्नुहुन्छ त्यही मान्नुहोस् माता कहाँ जानु छ भनेर भने त्यहाँ त हामीलाई ढेर ठाउँ हेराइज भने अह मातालाई भेट्न कसैले चाहँदैन र हाम्रो आएर भयो सन्चो भयो त्यहाँ डक्टरले फोन गर्नपछि कस्तो भयो उहाँलाई भन्दा उहाँलाई राम्रो भयो भने एउटा ताबिज बाँध्ने फुक्ने ट्याक्कै सन्चो भयो त्यस्तो भएको कि पागललाई पनि सन्चो गराउँछु कि मैले तपाईँलाई माता उत्रेको कति वर्षको हुँदाखेरि खाएको मान्छेलाई पनि मैले धेरैलाई राम्रो गरेको छु दबाई निकाल्न अलिक गाह्रो भएको छ कि मलाई रक्सी खाने रक्सी खानेलाई छोडाउनुहुन्छ रक्सी धेरैले छोडे 15-20 जनाले छोडे दबाई नै निकाल्न गाह्रो हुन्छ होइन त्यही भएर नि अलिकति कता कतै आउँछ दबाई निकालेर दिनुहुन्छ दबाई नै हो मैले गर्नु त फुक्ने यताउति सबै कुरा दबाई हो ए त्यसको दबाई निकाल्न आफै निकाल्नु नि दबाई आफै बनाउने हो कहीँ पनि किनेर ल्याउने हो दबाई त्यस्तो भन्छ कि दबाईद्वारा त बुटी दबाई सबै ज्ञान सबै हो कि भगवान्ले दिनुभएको छ मलाई हजुरलाई मैले धेरै गरेँ मलाई हेर्नलाई भूतले दिएको मन्त्र हो यो फुकाउनलाई म सालेर भूतले दिएको मन्त्र हो अमृसा कुचो मजुर फलामको कुटोले झार भन्न भूत लिएर म सालले है त्यहाँबाट फेरि भगवान्ले तैँले ध्यान गर तँलाई हामीले ज्ञान दिन्छ भन्नुभयो सबै भगवान्ले दिएको ज्ञान मैले प्रयोग गर्छु कि मैले किताब पढेको होइन सबै भगवान्ले दिएको ज्ञान पढ्छु जतिजना आउनुहुन्छ होइन इच्छा लागेको अनि यो साउरो छ अब घर नजिक छ होइन तर यो मन्दिर भनेको ठुलो छ कि यहीँबाट भगवान् प्रवेश भएको यहीँबाट भने पुगेको छ कि सबै यहीँबाट भने पुग्यो त्यही भएर मलाई तीर्थ राजा भन्नुहुन्छ नि भगवान्ले कसलाई खोज्न जान्छस् यहीँ ध्यान गर यहीँ बस तँलाई हाम्रै दिन्छ भन्नुभयो मलाई ननम्बर भन्ने कुरा कसैले पनि भएको छैन कि तपाईँलाई आफूलाई चाहिँ यो माता भनेर यो भगवान् यो शक्ति तपाईँलाई कति वर्षदेखि तपाईँको शरीरमा उत्पन्न भयो म यस्तो सर म त केटाकेटीदेखि नै भगवान्तिर एकदम लागि पर्ने कसैलाई चुरोट खाएको नरुचाउने रक्सी खा नरुचाउने सुर्ती खा नरुचाउने त्यस्तो मान्छे पनि कि म के पनि नरुचाउने मंसा खाएको नरुचाउने त्यस्तो मान्छे पनि कुरा आखिरी सबै कुरा आखिरी यस्तो हुनलाई मेरो त 5 बजी दिदी बहिनी छ तर कसैलाई नभएर मलाई छोप्नु भयो कि भगवान्ले कति वर्षको उमेरमा म त सानै देखाउनु हो कि रे तर मैले हेर्न थालेको 21 वर्ष भए तपाईँ 21 वर्ष हुँदाखेरि होइन म 21 वर्ष भए हेराउनु 21 वर्ष भए हेराउनु आज तँलाई यस्तो हुन्छ भने पनि भएकै छ को एउटाको हेराउनु आएको थिएँ हात भाँचिन्छ तपाईँको अलिक ख्याल गरेन तपाईँ गर ठिक छैन भनेको नभन्दै टडकले हात भाँचियो 3 दिनमा आएर हात भाँचियो तपाईँले भनेको ठ्याक्क ठ्याक्क पुऱ्याइदिनुहुन्छ पुगे अहिलेसम्म पुगेको छ कि तँलाई यस्तो हुन्छ भनेको पुगेको छ ठ्याक्क देखाइदिनुहुन्छ कि त अलिकति त लभ गरे जस् नगरै भनेर पो हुन्छ ए यस्ता घटना त कति भए म त अनगिन्ती छ कि मेरो घटना त म राम्रो पनि सबैलाई गरेछु कि राम्रो भन्ने कुरा कसैलाई लभ हुँदैछ छुट्न लाखा भने त्यसलाई जोगाइदिनुहुन्छ कि नहीं अथवा छुटाउने जुडाउने हुन्छ नि त्यो हामीले दिएको चिज खानुपर्छ उसले हामीले तपाईँलाई दिन्छौँ तपाईँले उसलाई दिएको त्यो खानुपर्छ उसले खानुपर्छ नखाइकन हुन्न हामीले खाने चिज दिन्छौँ त्यो त्यो त खायो भने त्यसले चाहिँ के हुन्छ त्यो छुटाउनलाई कि उसलाई उसको मन फर्काइदिने हो कि मन फर्काइदिने हो कि जुन चाहिँ केटाले उ गर्छ त्यसको मन फर्काइदिने त्यतादेखि फोटो पनि राख्नुपर्छ यहाँ दुइटा केटाकेटीको ए भगवान् यो मन्दिरमा राख्नु पऱ्यो फोटो त्यो म फोटोबाट नि हामीले मिलाइन्छ कि हुन्छ हुन्छ ल तपाईँसँग कुराकानी भयो तब यदि कसैलाई मातासँग सम्पर्क गर्न पऱ्यो भने तपाईँले हामीले यो यति बेला देखाइएको नम्बरमा सम्पर्क गर्नुभयो भने यो नम्बरमा फोन गर्नुभयो भने सिधै तपाईँले मातासँग कुरा गर्न सक्नुहुन्छ र मातासँग सम्पर्क गरेर यदि तपाईँलाई त्यस्ता केही समस्याहरू छन् भने पनि त्यही समस्याको समाधान गर्न सक्नुहुन्छ हुन्छ माता आजहरूलाई हामी छुट्टिन्छौँ है त अन्तिममा केही भन्नु सर होइन मैले त अरूभन्दा नि रवि बाबुको ज्ञानर बाबुको होइन अब भनौँ न बालेन बाबुलाई मैले राम्रो होस् उहाँलाई भनेछु नराम्रो हुने पनि छैन नहोस् जति सत्र लाग्ने उहाँलाई राम्रो हुन्छ मैले टुङ्ग्याउँछु धन्यवाद छ मुरी मुरी मैले आशीर्वाद दिएछु मैले उहाँको मन्तर चाहिँ तपाईँले नछोड्नु होला हजुर टाढा छ आउन सक्नुहुन्छ भने एकपालि मन्दिरमा दर्शन गर्न आउनु होला हजुर मैले हजुरको सेवा गर्ला आउनुहुन्छ भने तर अरू मन्दिर जस्तो भएन है यसलाई पशुपति सम्झिन होला कि हस् हस् हुन्छ पशुपति सम्झिन होला कि हुन्छ माताजी हस् हस्